नमस्ते, स्वागत छ हजुरलाई शान्ति भान्सा घरमा। आज मैले पनिरको एकदम स्पेसल मिठो अनि सजिलो रेसिपी लिएर आएकी छु। आउनुहोस्, अब हामी बनाउन सुरु गरौँ है। मैले ग्यासमा प्यान बसाले अनि ग्यास पनि अन गरेँ। पनिर फ्राई गर्नको लागि मैले प्यानमा तेल पनि राखेँ। यो तेललाई पनि हामीले एकछिन तात्न दिनुपर्छ। तेल पनि तातिसकेको छ। अब मैले यसमा पनिर लगाउँछु। पनिरलाई चाहिँ मैले अलिकति फ्राई गर्छु। यो पनिर चाहिँ मैले टीको पिसमा काटेको छु। पनिर पनि यतिको फ्राई भइसकेको छ। हामीले चाहिँ यतिको पहेँलो पहेँलो भएपछि पनिरलाई निकाल्नुपर्छ, नत्र चाहिँ यो एकदमै साह्रो हुन्छ। मैले अब सबै पनिरहरू निकालेँ। अब यो पनिर ग्रेभी गर्नको लागि मैले ग्यासमा कराही बसालेँ। मैले कराहीमा थोरै तेल पनि लगाएँ। मैले चाहिँ अघि नै फ्राई गरेको पनिरको तेल युज गरेँ। तेल पनि तातिसकेको छ। अब मैले यसमा 5 फुरन लगाउँछु। पाँच फुरन पनि फ्राई भइसक्यो। अब मैले यसमा मसिनो गरेर काटेको अदुवा र लसुनलाई लगाउँछु। यसलाई पनि एकछिन फ्राई हुन दिन्छु। यो अदुवा र लसुन यतिको फ्राई भइसकेपछि अब मैले यसमा प्याज लगाउँछु। मैले यसमा 2 प्याज पेस्ट गरेर लिएको छु। प्याजको पेस्टलाई पनि मैले राखिसकेँ। यो प्याजको पेस्टलाई चाहिँ हामीले राम्रोसँग फ्राई हुन दिनुपर्छ। प्याजको पेस्ट पनि राम्रोसँग फ्राई भइसकेको छ। अब हामीले यसमा सबै मरमसलाहरू लगाउनुपर्छ। धनियाँ र जिराको पाउडर, यो मिक्स मसला, डल्ले खुर्सानीको धुलो, अनि बेसार। यसलाई पनि हामीले राम्रोसँग फ्राई गर्ने मसलाहरू पनि राम्रोसँग फ्राई भइसक्यो। मैले मसला लगाइसकेपछि 1 मिनट जति मजाले फ्राई गरेँ। मैले यहाँ 4 टमाटर पनि पेस्ट गरेर राखेको छु। यसलाई पनि यसमा लगाउने, यसलाई राम्रोसँग चलाउने। टमाटर लगाइसकेपछि हामीले आफ्नो स्वाद अनुसारको नुन लगाउने। यो टमाटर पनि नपाक्दासम्म हामीले राम्रोसँग फ्राई गर्ने। टमाटर राखिसकेपछि मैले 2 मिनट जति यसलाई मजाले फ्राई गरेँ। टमाटर पनि मजाले पाकिसकेको छ। अब मैले यसमा 1 बल पानी लगाउँछु। मैले चाहिँ तातो पानी लिएको छु। अब हामीले यो पानी लगाइसकेपछि मजासित उम्लिन दिनुपर्छ। अब यो हामीले राखेको झोल पनि मजासित उम्लिसकेको छ। अब मैले यसमा एउटा कागतीको रस लगाउँछु। यो कागतीको रसले हाम्रो पनिरको झोललाई एकदमै मिठो गराउँछ। यसलाई पनि हामीले राम्रोसँग चलाउने। अब यो पनिरको करी पनि रेडी भइसकेको छ। अब मैले यसमा फ्राई गरेर राखेको पनिर लगाउँछु। पनिर लगाइसकेपछि हामीले 2 मिनट जति ढाकेर पकाउने। हेर्नुहोस् त, मैले पनिर लगाएर 2 मिनट मजाले ढाकेर पकाएँ। अब हाम्रो पनिरको रेसिपी पनि तयार भइसक्यो। अब मैले यसमा धनिया लगाउँछु।
त्यो धनियाँलाई पनि राम्रोसँग चलाउने। अब हाम्रो पनिर कुकरी खानाको लागि रेडी भइसक्यो। अब मैले ग्यास बन्द गर्छु। यो रेसिपी एकदम सजिलो अनि मिठो हुन्छ, हजुरहरूले पनि एकचोटि अवश्य पनि ट्राई गर्नुहोला। मैले हजुरहरूको सामु यस्तै यस्तै सजिलो र मिठो मिठो रेसिपीहरू लिएर आउने नै छु। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई पनि पुरा हेरेर लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। मेरो भिडियो पुरा हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।